आन्दोलन गरिदिनु हुन अनुरोध गर्दछु। फेरि यो आन्दोलनको उठान भइरहँदा फेरि देशका विभिन्न कुना काप्चाबाट सामाजिक न्यायको झण्डाहरू उठिराखेका थिए। त्यत्रा बावजुद पनि सुस्ताबाट एउटा पाएको मान्छे जो किसान छ, जो हामीभन्दा पिछडिएको हाम्रो समाजले देखेको पिछडिएको समुदायबाट पनि एउटा दुर्गको एउटा नारा भड्काउन एउटा अग्रज मान्छे, एउटा अग्रज पात्र नाम दिनुका पश्चिम कमान इन्चार्ज तथा मित्रनाथ विरुद्ध किसान मजदुर आन्दोलनका लुम्बिनी कमानका इन्चार्ज उमेश कोइलीलाई म अतिथिमा आसन ग्रहण गर्छु। अम्बिका तिवारीलाई अतिथिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सिउँथाङबाट मीना बुढा खत्रीलाई अतिथिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी मित्रनाथ विरुद्ध किसान मजदुर धन्यवाद। प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्णको स्वागत गरिदिनु हुनको लागि म मित्रनाथ विरुद्ध किसान मजदुर आन्दोलनका लुम्बिनी कमानका इन्चार्ज उमेश कोइलीलाई अनुरोध गर्न चाहन्छु। उमेश कोइली आदरणीय सञ्चालक साथीलाई र आज मिति 2082 साल 7 महिना 26 गते संयुक्त भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्षता प्रदान गर्नुभएका आदरणीयलाई बद्री नेवाज्यू र मित्रनाथ विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रवक्ता निर्मलज्यू र मित्रनाथ विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय अध्यक्ष अध्यक्ष सुषमाज्यू ललित विरुद्ध समर समिति नेपालका आदरणीय महिला केवलीज्यूहरूमा मेरो जय सङ्घर्ष अभिवादन। आदरणीय प्रमुख अतिथि, सम्माननीय अतिथि, जनप्रतिनिधि साथीहरू, किसान मजदुर दिदीबहिनीहरू, सर्वप्रथम म तपाईँहरू सबैमा हार्दिक स्वागत र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यताबाट मेरो व्यापी सामने हामीलाई जातिको छ भने यताबाट हामीले रक्तको देशभरि हामीले जातिको छ। आज हामी खरबार विलीन हुँदैछौँ। हाम्रो खरबार खोसिँदै छ। रक्तले एकतिर हामीलाई ब्ल्याकलिस्टेड गर्दैछ भने साउबाट हामीले एकातिर अदालतमा मुद्दा दायर गरेर हाम्रा खरबार निर्माण गरिरहेको छ। हामी धेरै प्रयासपछि आज संयुक्त भएको छौँ, एक भएको छौँ। यो हाम्रो लागि धेरै खुसीको खबर हो। विशेष महास्थान गरिदिनु हुनको लागि उहाँको प्रमुख अतिथि रहे महिला केवालीज्यू र अध्यक्ष सुषमालाई अनुरोध गर्दै र त्यसको सहजीकरण गर्न रूपन्देहीबाटै उमेश कोइलीलाई पनि सहजीकरणको लागि अनुरोध गर्दै अन्य अतिथि लगायतलाई खाना लगाइदिनु भने सिन्धु र सान्सु दिँदा अनुरोध गर्न चाहन्छु। अतिथि लगायत खाना संगठनका आदरणीय अध्यक्षज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, दुईटै संगठनको एकता प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने कार्यदलका आदरणीय सदस्यज्यूहरू, सबै जिल्लाका वित्तीय शोषण तथा मित्रनाथ विरुद्ध
मेची महाकालीले हामीले सञ्चालन गर्नुपर्छ भनेर योजना बनायौँ र त्यो योजनाहरू आज तपाईँ हामी सँगै छैनौँ। हामी मिटरब्याट विरुद्ध अभियान सञ्चालन गर्दै गर्दा मणिराम दाइहरूले लघुवित्त विरुद्धको अभियान सञ्चालन गर्दै गर्दा कतिपय ठाउँमा देशव्यापी सँगै र एउटै जनताको बिचमा आएको जिल्ला कार्य समितिलाई म देख्छु। जहिले मिटरब्याटको आन्दोलन हुँदा जहिले लघुवित्तको आन्दोलन हुँदा दुईटै कार्य समितिका मान्छेहरू सँगसँगै आन्दोलनमा जानुहुन्थ्यो, सँगसँगै कार्यको अवस्था थियो। तपाईँहरू अगाडि हुनुभयो कि हामी पछाडि भयो कि हामी अगाडि भयो कि तपाईँहरू पछाडि हुनुभयो, जे होस् एकता आवश्यक थियो। एकताका निमित्त हामी सबै विज्ञानहरूको पनि अध्ययन गऱ्यौँ र आज हामी एकताका लागि तयार भएर तपाईँहरूको बिचमा आएका छौँ। अब एउटै कुरा हामीले भन्नुपर्नेछ, हामी आन्दोलनका लागि कति तयार छौँ। हामी केन्द्रीय कार्यालयका सबै मान्छेहरू तपाईँहरूको बिचमा आइपुगेका छौँ। आज तपाईँहरू हामीले सोचेको ठाउँमा तपाईँहरू पुग्नुहुन्छ कि हुँदैन। हामीले देखेका थियौँ फुटबलमा हजारौँ दसौँ हजारका जुलुसहरू हुँदा दसौँ हजारका जुलुसहरू निस्कँदा पनि यो राज्यले देख्दैन। तर आज हामी खुम्चिँदै पलाउँदै आक्रोशित हुँदै नेतृत्वलाई कतिपय केही गर्न सकेन भनेर भन्ने, केही पनि भएन भनेर तपाईँहरू हिँड्ने, तर सबै राष्ट्रिय पार्टीहरूको माइन्डमा निर्णय गरिएको मुद्दा हो यी जनताहरूलाई न्याय दिनुपर्छ। आज यो देशका सबै राजनीतिक संस्था सामाजिक न्यायको क्षेत्रमा लड्ने, मानव अधिकारको क्षेत्रमा लड्ने, यो देशको नागरिक समाज सबैले यो मुद्दा समाधान हुनुपर्छ भनेर राज्यलाई झट्झटै राखेको स्थिति। सारा कुराको तयारी गर्ने, तर हामी जनता आफै जुटेर अलि मजबुतीका साथ लड्न नसक्ने यो आन्दोलनको एउटा रोग भएको छ। आज हामीले देखेका छौँ तपाईँहरूको बिचमा उपस्थित हुँदै गर्दा पनि कति मान्छेलाई अहिले पनि हतार होला। यो आन्दोलनका शीर्ष नेतृत्वहरू आफ्ना सबै योजना कार्यक्रम र भविष्यको कार्यनीति आज यहाँ भन्न आइरहँदाखेरि पनि कतिपय मान्छेलाई फुर्सद छैन। हामी आज 5औं दिनदेखि निरन्तर राति यात्रा गर्छौँ, दिउँसो कार्यक्रममा सहभागी हुन्छौँ, राति यात्रा गर्छौँ, दिउँसो कार्यक्रम सहभागी हुन्छौँ। यसै गरी आज 5औं दिन तपाईँहरूको बिचमा आइपुगेका छौँ। आन्दोलन गरेर हामी यो समस्या समाधानका निमित्त निरन्तर लड्ने, पहिला त तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूको पनि हामीलाई प्रतिबद्धता चाहिन्छ। यो देशमा 35-40वटा सङ्गठन चलाइएका छन्। यो देशमा हरेक मान्छेले एउटा सङ्गठन चलाउने, जनताको मुद्दालाई गिजोल्ने, राजनीति गर्ने, जनताको मुद्दालाई असफल पार्ने आज एउटा षड्यन्त्र चलेको छ। त्यसका विरुद्ध तपाईँहरूले प्रतिवाद गर्नुहुन्छ कि हुँदैन? हामी एकातिर राज्यसँग वार्ता गर्छौँ, समीक्षा गर्छौँ, आन्दोलनलाई ठिक्कामा ल्याउँछौँ, अर्कोतिर यही मुद्दालाई गिजोल्नका निमित्त कोही राजावादी दक्षिणपन्थीहरू अहिलेका विभिन्न पार्टीहरू त्यो आन्दोलनमा लागेर ती आन्दोलनलाई गिजोल्ने तरिका जो भइराखेको छ, त्यसका निमित्त तलबाट प्रतिवाद चल्छ कि चल्दैन? हामीलाई लाग्छ तपाईँहरूले प्रतिवाद गर्नुपर्छ। कोही मान्छे तपाईँको क्षेत्रमा अभियान चलाइराखेको छ भने, वित्तीय शोषणको लघुवित्तको अभियान चलाइराखेको छ भने हामी स्वागत गर्छौँ। संयुक्त जनअधिकार आन्दोलनमा आएर मणिराम देवाली मार्फत आएर यो आन्दोलनमा सहभागी हुन पर्यो। तर आन्दोलनलाई टुटफुट र विभाजित गर्ने, जनतालाई विभाजित गर्ने त्यस्ता मान्छेहरू छन् भने तलबाट तपाईँहरूले प्रतिवाद गर्नु पर्यो। हामी एकता र ध्रुवीकरणको यो पहललाई अन्तिम ठाउँमा लिँदैछौँ। हामीले भनेका छौँ, हामी मात्र होइन, यो देशका सबै जनवर्गीय आन्दोलनहरू एक हुनुपर्छ। तपाईँहरूको क्षेत्रमा मिटरब्याटको मात्रै सङ्गठन छ भने लघुवित्तको सङ्गठन पनि तपाईँहरूले निर्माण गर्नु पर्यो। लघुवित्तको सङ्गठन मात्रै छ भने तपाईँहरूले मिटरब्याटको सङ्गठन निर्माण गर्नु पर्यो। हामी यो दुईटै सङ्गठन छन्, तर भूमि अधिकार आन्दोलन छैन, सुकुम्बासीहरूको सङ्गठन छैन भने त्यस सुकुम्बासीहरूलाई सङ्गठन गर्न पर्यो। यदि यी तिनटै आन्दोलन गठन भए, लघुवित्त विरुद्धको बलियो सङ्घर्ष समिति छ, मिटरब्याटको सङ्घर्ष समिति छ, भूमि अधिकार आन्दोलन छ भने तपाईँहरूले अर्को एउटा ती तिनटै आन्दोलनबाट युवा दस्ता, बलियो युवा दस्ता हाम्रो नेतृत्वलाई
मान्छे हौ, हामी गरिब हौ, हामी किसान मजदुर मान्छे हौ। हामीलाई युद्ध र आतङ्क आउँदैन। हामीलाई शान्तिपूर्ण न्यायमूलक आन्दोलनको बाटो रोज्नु छ, शान्तिपूर्ण विद्रोहको बाटो रोज्नु छ, शान्तिपूर्ण प्रतिरोधको बाटो रोज्नु छ। त्यसकारण त्यसका लागि पनि सबैको प्रतिबद्धता आवश्यक देखेका छौँ हामी। हजुर, म यहाँ देखिराखेका छौँ मेची महाकालीबाट पैदल यात्रा गर्ने पनि छन्। यहाँ बीच बाटोबाट पैदल यात्रा गरेका मान्छेहरू पनि छन्। सङ्घर्षका सबै मोर्चामा अब्बल भएर काम गरेका मान्छेहरू पनि छन्। ती सबै एकपटक एकता ध्रुवीकरणको अभियानमा लाग्न पर्नेछ। त्यसपछि हाम्रा बिचमा साहु महाजन यो देशका बैङ्किङ दलालहरूले के गरेका छन् त्यसका विरुद्ध एउटा अभियान थाल्नेछौँ। केन्द्रीय समितिको निर्णयमा व्यवस्थित आन्दोलन हुनेछ। हामी आत्तिने छैनौँ, हामी मात्तिने छैनौँ। यात्रा लामो छ। हाम्रो नेतृत्वलाई विश्वास गर्नुहुनेछ, हाम्रो आन्दोलनलाई विश्वास गर्नुहुनेछ, हाम्रो झन्डालाई विश्वास गर्नुहुनेछ। यो विश्वासको वातावरण तयार गरौँ। एकता र ध्रुवीकरणको सन्देश देशव्यापी पुर्याउँ। यही विचार राख्दै, यही तपाईँहरूको बिचमा भाव राख्दै मेरो विचार अन्त्य गर्छु। हस्त धन्यवाद। अभिवाद। संयुक्त जनाधिकार आन्दोलन नेपालका एकता कार्यक्रम संयोजन समितिका सदस्य तथा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका विभागीय प्रमुख रमेश सेन्चुरीज्यूलाई आफ्नो सार्वजनिक बनाइराखिदिनु के भन्नु अरे रमेश सेन्चुरीज्यू। यस कार्यक्रमका म बाहिर कार्यक्रममा छु क्या एकछिन। संयुक्त भेला तथा प्रतिष्ठित कार्यक्रमका अध्यक्ष तथा सभापतिज्यू र यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको सिट आसन गर्नुहुने लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष मिटर ब्याङ्कीका केन्द्रीय अध्यक्ष, दुवै अध्यक्ष, प्रमुख सिट आसन गर्नुहुने दुवै अध्यक्षज्यू र प्रतिष्ठित कार्यक्रममा अतिथिको सिट आसन गर्नुहुने अन्य अतिथिगणहरू र यस महत्त्वपूर्ण प्रतिष्ठित कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सिट हासिल गर्नुहुने हाम्रो आन्दोलनको सृष्टिकर्ता र यो देशमा सायद मलाई लाग्छ उहाँले एउटा विद्रोह नगरेको भए अहिले सायद लाखौँ मान्छे मरेर यो देशमा लाखौँ मान्छे जान्थे र त्यसैले गर्दा एउटा ठुलो विद्रोह उत्पादन गरेर आफ्नो यो लाखौँ मान्छेलाई अथवा लाखौँ पीडितहरूलाई बचाउने सपना हुनुहुने आदरणीय हाम्रो सङ्घर्ष समिति लघुवित्त विरुद्ध सङ्घर्ष समिति नेपालका केन्द्रीय कोषाध्यक्ष शेखा रेशमी बहिनी लगायत देशमा अतिथिगणहरू हुनुहुने सम्पूर्ण हाम्रो प्रतिष्ठित साथीहरू र हाम्रो समाचारलाई, हाम्रो खबरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुर्याएर एउटा
काठमाडौँ जाँदैछौँ। काठमाडौँ गएपछि एउटा बात त सम्वाद पनि हुने सम्भावना देखिरहेको छ र अर्को कुरा हामीले एकता कार्यक्रम जो छ, जो एकता हाम्रो एकता संयोजन समिति हाम्रो कार्यक्रमको मान्छे म हो, हामी जो एकतामा अगाडि बढिरहेका छौँ, यो एकतालाई यो देशका सबैभन्दा ठुला शक्तिशाली आन्दोलनकारी मिटरब्याजी साहुमानजन विरुद्धको मिटरब्याजी र लघुवित्त माफियाको के अरे सङ्घर्ष समिति, यो दुईटाको बिचमा एकता भएको छ र एकता हुने प्रक्रिया जारी छ। अझै पनि हाम्रो बिचमा सबै अन्य पीडितहरू एकता हुन आउने भन्ने भएको छ र त्यसैले गर्दा हामी एकता कार्यक्रमले जसरी पनि हामी चाहिँ कार्तिक महिनाभित्र अथवा कार्तिक महिनाभित्र मङ्सिरको केही गते अथवा केही 22-25 गते हामी एकताको कार्यक्रम टुङ्ग्याउँदैछौँ र त्यस कारणले गर्दा तपाईँहरू नआत्तिनु होला। हाम्रो मुद्दा सफल हुन्छ, हाम्रो मुद्दा कसरी सफल हुन्छ भने हामी एकता गरेनौँ अथवा एकजुटता भएनौँ भने चाहिँ मुद्दा सफल हुँदैन। तपाईँ हामी सबै एकजुटता भएर अगाडि बढ्यौँ भने मुद्दा सफल हुन्छ। अगाडि बढेर छिटोभन्दा छिटो यो देशमा रहेका माफिया दलालहरूलाई, यो देशमा रहेका भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा नै हाम्रो मुख्य तालमेल एजेन्डा हो। त्यसैले गर्दा उहाँहरूले यी माफियालाई अन्त्य गर्नको लागि यहाँ सबै दिदीबहिनीहरूको, सबै पीडित दाजुभाइ तथा बुवाआमाको साथ हामीलाई चाहिएको छ र तपाईँहरूको साथको लागि हामीले अपिल गर्दै पूर्व मेरी पश्चिम महाकाली अध्यक्ष सुरु गरेका छौँ। तपाईँलाई विनम्र अनुरोध गर्दै तपाईँहरूलाई बिन्ती गरी हामी यो अभियानमा हामी जुटिरहेका छौँ। यो अभियानलाई तपाईँहरू सबैले भरपूर्ण साथ ल्याउनेछ, किनभने हामी अब छिटोभन्दा छिटो यो अभियान लगत्तै हाम्रो मुद्दालाई नेपाल सरकारले यो सरकारले यो तपाईँले सुशीला कालीको सरकारले सम्बोधन गरे गर्छ, नगरे पनि सरकारको विकल्प खोजेर पनि हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यस कारणले तपाईँले चाहिँ हामीलाई साथ चाहिँ संरक्षणभित्र यो आन्दोलनलाई यो संयुक्त एकता के अरे प्रतिनिधि भेटाएका सबै नेता कार्यकर्ता अथवा संयुक्त जनअधिकार आन्दोलन नेपाललाई तपाईँले साथ दिनुहुनेछ भन्ने कुरा राख्दै र अन्तमा त यहाँ मेरो सामु जसरी सहयोगका फटा राखेको छ, सहयोगप्रति मौन हाल्न अथवा सटाल्ने हस्त गर्दै मेराबाट हेर्नु गर्छ। हस्त नमस्ते, जय सङ्घ। किसान मजदुर आन्दोलनका महासचिव मनोज पासवानजीलाई अनुरोध गर्न चाहन्छु। मनोज पासवानजी द्वारा आयोजित यस संयुक्त भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष महोदय, त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि मिटरब्याजी किसान मजदुर आन्दोलन नेपाल तथा किसान लघुवित्त तथा वित्तीय विरुद्धको सङ्घर्ष समिति नेपालको केन्द्रीय अध्यक्ष द्वय, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय प्रवक्ताज्यू, न यता पश्चिमतिर सङ्गठित थिए न पूर्वतिर सङ्गठित थिए, तर जब म कान्तिपुर टिभीमा पत्रिकाहरूमा हेर्दै थिएँ कि पश्चिमबाट पनि आन्दोलन उठिरहेको छ मिटरब्याजको, यताबाट हामी पनि गर्दैछौँ, त्यतिखेर सङ्गठित थिएन हाम्रो। त्यही दिनदेखि हाम्रो चाहिँ एक किसिमको लगाव, एक किसिमको चाहिँ तपाईँहरूसँगको जो विश्वास छ जुडिसकेका छ। तर यति लेटले आएकोमा म यहाँ धेरै दिन मलाई आउनुपर्ने पहिला नै थियो यता, तर यति पछि आए त्यसको लागि क्षमा प्रार्थी छु तपाईँहरूको बिचमा। साथीहरू, म लामो भाषण गर्दिनँ, कुरा बुझ्नुहुन्छ। तपाईँ हामी एकदमै धुई मान्छे, हाम्रो ठुलो सपना छैन। हाम्रो सपना यतिकै हो कि बालबच्चाहरू राम्ररी पढोस्, बर बिमारी हुँदाखेरि समयमै उपचार होस्, घरमा खाना लगाउन कमसे कम पर्याप्त होस्। हाम्रो यो सपना, तर यो सपनालाई चकनाचुर गर्ने अधिकार मिटरब्याजीहरूलाई कसले दियो? यो यति सानो सपनालाई दमन गरेर शोषण गरेर राख्ने अधिकार यो राज्यलाई कसले दियो? आदरणीय साथीहरू, यो विषय चान्चुने विषय होइन। एकैछिन सोच्नुहोस् तपाईँ हामी कि हाम्रो सबैजनाको एकवटा, दुईवटा, तीनवटा, चारवटा यसरी समस्या होला। कसैको चाहिँ मिटरब्याजबाट समस्या होला, कुनै साथीको जमिन साउले समस्या होला। त्यही कारणले गर्दा हाम्रो सबै सपना चाहिँ मेटिएको छ, सबै सपना चाहिँ तुडिएको छ। यो सपना हाम्रो लागि ठुलो, तर
मान्छेहरूसँग जमिन छैनन्। कुनै कुनै यस्तो पनि छ कि जो घर छ जो जमिनमा उसको त्यो घर त्यो जमिन पनि उसको नाउँमा छैन। त्यो भूमिहीनहरू एकत्रित गर्दै अब हामीले यो आन्दोलन राख्नुपर्छ। नयाँ समाजको निर्माण अब गरौँ साथीहरू। यो अहिलेको जो समाज छन् यो यथास्थितिमा रहेका समाजलाई नेतृत्व गर्ने त्यही ठुलाबडा मान्छेहरू हो, धनी मनी मान्छेहरू हो। यो हाम्रो नेतृत्व हामी स्वयं गर्छौँ। त्यही भएर यो आन्दोलनको निर्माण भएको छ। सबैजना साथीहरू अबको दिनमा हाम्रो लडाइँ एकदमै निर्णायक लडाइँ हुनेवाला छ। यो राज्यसँग जो लडाइँमा तमाम नेपाली शोषण र उत्पीडनमा परेका नेपालीहरूको समस्या हल हुनेवाला छ। अब समस्या हल त्यति बेला हुन्छ जब हामी लड्छौँ। यो सानो तरिकाले यो छोटो छोटो आन्दोलन गरेर यो समस्या समाधान पनि हुँदैन। त्यही भएर एकदमै हामी निर्णायक र ठुलो किसिमको आन्दोलनको निर्माण गर्दैछौँ। तपाईँहरूको साथ र सहयोग अब चाहिएको छ। मात्रै साथ सहयोग होइन, अब यहाँ उपस्थित हुनुभएका सबैजना नेता हुनुहुन्छ। आफ्नो गाउँमा गएर आफ्नो टोलमा गएर साथीहरूलाई सङ्गठित गर्नु। अब जनतालाई अब नयाँ समाज निर्माण गर्ने स्रोत चाहिँ निर्माण गर्नु। मणिराम केवालीज्यू त्यो दुर्गा प्रसाई भन्ने पात्रहरू थिए, त्यो किजलमा खोलिएका पात्रहरू मात्रै थिए। र यो समाजलाई सङ्गठन गरिदिनु त्यही पात्रहरूको आन्दोलनको मूल स्ट्रिम रहेको पनि पात्र म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका एउटा हाम्रा अभियानकर्मी, एउटा आन्दोलनकारी, हाम्रो अभिभावक आदरणीय दाइ म मणिराम केवालीज्यूलाई आजका कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। सागर पनि भनाइसही सम्बन्ध गरिदिनुहुन्छ। अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनता, स्थायित्व र सामाजिक न्याय सुनिश्चित गरौँ, आर्थिक क्रान्तिको लागि जुटौँ भन्ने मुद्दासहित आयोजना गरिएको संयुक्त भेलाका पोषण कार्यक्रम र संयुक्त जनजातीय आन्दोलन नेपालद्वारा आयोजित कार्यक्रमका समालोचक र सहयोगता कर्मकर्ती, विशिष्ट अतिथि, प्रत्येक जिल्ला लगायत दुवै तर्फका विरुद्ध आन्दोलन, किसान मजदुर आन्दोलन र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलन दुवै आन्दोलनका आफ्नो तर्फबाट भएका अभियन्ता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा जयसँग सहयोग गर्न चाहन्छु। जय फेरि कार्यक्रम भन्नुहुन्छ, कालो सूची परिरहेको छ, ढिलोढिला भइरहेको छ, मिडियाले सामूहिक दुःख दिइरहेको छ आदि इत्यादि कुराहरू पनि तपाईँहरूको मनमा खेलिरहेका छन्। भन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरा प्रमुख भएको हुनाले तपाईँबाट अहिले जिल्लाहरूबाट सबैबाट रिपोर्टिङ राख्ने आदि इत्यादि कामहरू त्यो गर्न सकिएको छैन समय अभावको कारणले। तर हामीले के बुझेका छौँ भने तपाईँहरूका आवाज, तपाईँहरूका पीडा, तपाईँहरूका वेदना सबै हामीले बुझेका छौँ। सबैसित हामी देशभरिकै टोलदेखि प्रदेशसम्मका सबै रिपोर्टहरू हामीले बुझिरहेका छौँ। आज लघुवित्त संस्थाहरूले कालो सूचीमा राख्ने, अपाङ्ग भाइले दीर्घरोगी योजना पनि एउटा वृद्ध भत्ता समेत रोक्ने कामले निरन्तर जारी राखेका छन्। मिडियाले सालुहरूले अदालती मुद्दा मार्फत तपाईँको चाहिँ अनाहकमा चाहिँ जग्गाहरू विधान गर्ने र ती मिडियाले पीडितहरूलाई दुःख दिने कामहरू गरिरहेका पीडालाई समाधान गर्न सकिन्छ भन्ने हेतुले नै 2018मा 1 गते लघुवित्त विरुद्ध जो आन्दोलन सुरु गर्नुभयो, शिक्षा रेशमिजी यही हुनुहुन्छ र त्यसको सङ्गठनिक नेतृत्व म गर्दै गएँ। उहाँले देखाएको बाटोमा मिडिया विरुद्ध ठगहरूको विरुद्धमा शुभ चाहिँ मुसाफी यही हुनुहुन्छ। उहाँले मिडिया ठगी महाजन ठगहरूको विरुद्धमा नवलपरासीको सुन्ताबाट तपाईँले चाहिँ आन्दोलन सुरु गर्नुभएको र त्यसको सङ्गठनिक एउटा
त नभई यी पीडितलाई न्याय दिन सकिँदैन भन्ने हामी निष्कर्षमा पुग्यौँ। पहिला पहिला त तपाईँको हामी 72 समय पढ्दा के भन्थे भने राष्ट्रिय पक्षका मान्छेहरूले मिटर ब्यालिसित त यता हुनुहुन्थ्यो त बहादुरले चलाएर हामीलाई भन्थे। अब हामीलाई भन्दा उहाँ हुन्न महिलासित मिल्नु हुन्न भनेर उता भन्ने। हामी कता एकछिन अलमल्यौँ। तर जेठी आन्दोलन विगत 1 वर्षदेखि नै हामी एकताको आधार तयार पार्दैछौँ पारिरहेका थियौँ र जेठी आन्दोलनले छिटो एकता गर्ने वातावरण बनाइदियो, जो कि एकजुट नभइकन आन्दोलन सम्भव बनाउन सक्ने रहेछ भन्ने कुरा पुष्टि जेठी आन्दोलनले गरिदियो र हामी तत्काल रूपमा बसेर 4-5 दिनको भिड पश्चात हामी एकता गरेर आज यहाँसम्म आएका छौँ। तपाईँले प्रदेशवासी लुम्बिनी प्रदेशको यो पहिलो कार्यक्रम, पहिलो 1 नम्बर कमान, लुम्बिनी प्रदेशको 1 नम्बर कमान र लुम्बिनी प्रदेशको साँच्चै यो देशको वित्तीय शोषण विरुद्धमा थाहा बोल्ने जिल्ला पनि यही कमान अन्तर्गत परे, पात्रहरू पनि यही कमानभित्र परे, नवलपरासी र हाम्रो गुल्मी जिल्ला यही कमानभित्र परेर यसको सामाजिक महत्त्व इतिहासमा दर्ज भइसकेको छ। यो आन्दोलन हामी चाहिँ निरन्तर अगाडि बढाउने गर्दा एक दिन ती पात्रहरू जसले यो आन्दोलन सुरु गरे उहाँहरूको चाहिँ एउटा ऐतिहासिक एउटा दस्तावेज तपाईँ हामीले लेख्ने प्रयत्न गर्दैछौँ। हामीले जित्नेछौँ। त्यतिखेर उहाँको इतिहास यस्तै लेखिनेछ कि विश्वले अध्ययन गर्नलाई, जो कि अहिले हाम्रो आन्दोलनलाई पनि यसले युरोपियन कन्ट्री अमेरिका लन्डनबाट आएका पत्रकारहरूले मबाट चाहिँ धेरै कुरा लगाएका छन्। अवधेश कुशवाहासँग पनि धेरै कुरा लगाएका छन्। मिटर ब्याली आन्दोलन किन भयो, लघुवित्तको आन्दोलन किन भयो भन्ने विषय यो ठुल्ठुला अन्तर्राष्ट्रिय मिडियाहरू समेत उनीहरूले लगेर राखिसकेका छन्। त्यसकारण हुनुको विकल्प छैन। हामी अझै लड्दै गयौँ भने लघुवित्त माफियाहरूले, वित्तीय दलालहरूले हामीलाई लघुवित्त पीडितहरूलाई सकाउने, मिटर ब्याली महान दलाल तस्करहरूले मिटर ब्याली बेच्न सकाउने हामी आफै सुन्दिनौँ। न अवधेश कुशवाहा घर जान पाउने हो, न मणिराम गेवाली घर जान पाउने हो। उनीहरूको मादकका सङ्गठनका कार्यकर्ता अभियन्ता र तपाईँहरूलाई कति पीडा होला भन्ने कुराको मूल्याङ्कन हामीले अहिले गरेका छौँ। राम्रोसँग समीक्षा गरेका छौँ र हामी एकजुट भएर समस्या आएका छौँ। यो विषयमा चाहिँ हामी यो संयुक्त जनअधिकार आन्दोलन नेपालको नामबाट यसमा यो किन आउनु पर्यो, हाम्रो बाटोमा बचाउँ र अघि बढौँ भन्ने हाम्रो नारा यथावत रहन्छ। हाम्रो ब्यानर भइरहन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संसद नेपाल भइरहन्छ। त्यो एउटा विभाग बन्छ, महत्त्वपूर्ण विभाग बन्छ। त्यसको नेतृत्व हामीले हुन्छौँ। मिटर ब्याज विरुद्ध ठग किसान मजदुर आन्दोलनको नेतृत्व अवधेश कुशवाहाले हुनुहुन्छ। हामी त्यही रहन्छौँ र अन्य भूमि सम्बन्धी पीडामा परेका, वन सम्बन्धीबाट उत्पीडनमा परेका सुकुम्बासी 14 लाखभन्दा बढी जो सुकुम्बासीहरू छन्, उनीहरूले जग्गा नपाएको एउटा पीडा छ। अनि चाहिँ विभिन्न खाले सहकारी बचतकर्ता ठगेर सहकारीको चक्रवृद्धि ब्याजका कुरा, यी सबै चाहिँ हामी चाहिँ यो विभागहरू मार्फत हामी चाहिँ आन्दोलनलाई एकजुट बनाएर अब यो जनअधिकार आन्दोलन नेपालको तर्फबाट ठुलो देशमा चाहिँ आन्दोलन नगर्ने भने हामीले चाहिँ न्याय पाउन अलिक गाह्रो हो। हामीलाई साथ चाहियो सबैले। जित्दैनौँ जहिलेसम्म कसैले यो वित्तीय क्षेत्रमा कसैले पनि परिवर्तन हुन सक्दैन, कसैले गर्न पनि सक्दैन। त्यसकारणले हामी एकजुट भएर अरूलाई पनि जोड्दै, अरूका पनि अधिकारहरू सुनिश्चित गर्दै हामी वित्तीय उत्पीडनमा परेका तपाईँको सुकुम्बासी भएका छौँ। पहिला घर धितो लिजाप गरेर सुकुम्बासी भएका छौँ। उहाँहरू पनि एकजुट भएर उहाँहरूलाई पनि भूस्वामित्वको अधिकार प्रदान गर्नको लागि, अधिकार दिलाउनको लागि, उहाँहरूलाई स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्नको लागि पनि तपाईँ हामीले नेतृत्व गरेर
यसको लागि थिएन जुन मिलिटियाले साउले एउटा पीडितको लागि घरबार उठिला बनाउनको लागि त्यो रकम परेको थिएन। क्रान्ति नलगाएको रकमको चाहे 28 साल 36 साल 46 साल 10 वर्ष र अस्ति धेरै आन्दोलनसम्म पनि तपाईँ हामीलाई सुरुवाती बनाएर केही पार्टीका लुटेराहरूको कब्जामा रहेका व्यक्तिगत संस्था मार्फत नेपाली जनतालाई शोषण गरेर उठीबार बनाउनको लागि त्यो रगत परेको भयो। त्यो रगतमाथि खेलबाड गरेर यी राजनीतिक दलका नेताहरूले हराउँदै बोलेहरूले त्यो रगतमाथि खेलबाड गरेर तपाईँ हामीलाई समाजवादको नाममा उठीबार बनाए, साम्यवादको नाममा सुकुम्बासी बनाए। तपाईँको समाजवाद र साम्यवादको नाममा नामलो खोज्दै जङ्गलमा दौडिने बनाए, बर्खामा लट्टिने बनाए र 20 गोलीमा राखेर दौडिने बनाए। आज ती नेताहरूलाई हामीले तिमीहरूले यो व्यवस्था परिवर्तन गर्यौ, अवस्था परिवर्तन गर, हामी सामाजिक न्याय आन्दोलनमा छौँ भन्दै 4 वर्षसम्म कराउँदा आज त्यतिखेर हाम्रा आवाज हामी कराउँदै गर्दा शेरबहादुर देउवाको नेतृत्व थियो, फर्तन्दाको नेतृत्व आयो, येकुमाको नेतृत्व आयो। तर कसैले पनि हाम्रा पीडाहरू सुन्न चाहेनन्, कामकाज गर्न चाहेनन्, हाम्रा पीडाहरू समस्या समाधान गर्न चाहेनन्। आज राज्यमा बसेर ती वित्तीय माफियाले लघुवित्त ब्याङ्क र सरकारी संस्थानहरूले दिएको करोडौँ रकमबाट चुनावमा रक्सी र मासु बाँडेर सत्तामा पुगेर तपाईँहरूलाई पटक पटक सुनिरहेका छन्। मिठाईबाले साहुहरूबाट करोडौँ रुपियाँ चुनावलाई रक्सी र मासुको लागि प्रयोग गरेर आज मिठाईले पीडितहरूलाई उठीबार र सुकुम्बासी बनाएको छ। यसको विरुद्धमा हामीले हावा परेको 4 वर्ष भयो। विरुद्ध आन्दोलन उठान गर्ने सिकाइदिएर हाम्रो राम सुब्बा मुसाफिरलाई यो इतिहास बताउन रोक्नु भएको। हामी त सङ्गठित गरेर आम नेपाली जनताहरू यो समस्यामा छन्, यो पीडामा छन् भनेर अब त्यसको सुधार मन्त्रीले सङ्गठित गर्दै जनताका आँसु बुझ्दै जनताका घर दैलोमा यो कुरा वित्तीय शोषणको विरुद्धमा भएका असमानता, अराजकता, वित्तीय माफियाको अन्त्य गर्ने कुरालाई लिएर र नेपालमा जहिलेसम्म यो आर्थिक शोषणको, यो आर्थिक र सामाजिक शोषणको अन्त्य जहिलेसम्म हुँदैन तहिलेसम्म यो देशको आर्थिक परिवर्तन हुँदैन र हाम्रो 7 पुस्ताले फेरि दुःख पाउँछ भन्दै हामी सामाजिक अभियानको हिसाबले उठाउँदै आयो, विषयवस्तु राख्दै आयो। तर पनि अहिलेसम्म यिनले चाहिँ हामीलाई कृषि जोडी गरिरहेका छन्। हामीले शान्तिपूर्ण आन्दोलन भनेका छौँ, यही व्यवस्थाभित्र अवस्था परिवर्तनका कुरा गरेका छौँ, वित्तीय शोषणको अन्त्यका कुरा गरेका छौँ र वित्तीय ऐनमा परिवर्तन गरेर जनताको पक्षमा वित्तीय ऐन बनाऊ, गरिब र किसानलाई निःशुल्क ऋण प्रदान गर, उद्योग व्यवसायीहरूलाई 3 देखि 5% कर्जा ल्याएर उनलाई चाहिँ एउटा उद्योग व्यवसायीलाई सरकारी कार्य सञ्चालन गर्न देऊ भनेका भनिरहेका। यो भन्दै आउँदा हामी एक भन्दै गर्दा यो नसुनेको कारणले आज मिलिटियाले पीडितहरूको 2 पटक पर्टिकुलर बन्यो, लघुवित्त पीडितहरूको पर्टिकुलर बनेको छ। तर यही नयाँ सरकारले समेत कार्यान्वयन गर्न सक्ने अवस्था, कार्यान्वयन गर्ने चासो नदेखाइरहेको अवस्थामा तपाईँहरूले देख्नुभयो। हामी 16 गते देशव्यापी जिल्ला जिल्लामा विरोध प्रदर्शन गऱ्यौँ। 22 गतेबाट इटालीबाट कार्यक्रम संयुक्त कार्यक्रम सुरु गरिसकेपछि 23 गते नाका तालले बाध्य भएको छ। अब त्यस्ता पत्रले पनि हामीलाई पुग्दैन, त्यो पत्रले पनि त्यति ठुलो न्याय दिएको होइन। सामान्यतया चाहिँ सहजीकरणको कुरा छ, यदि त्यो कार्य भए सामान्यतया केही न्याय पाउन सकिन्छ र मेरो राज्यहरूमा ठुलो न्याय अथवा केही
सङ्घीय मन्त्रालयले चाहिँ त्यसलाई निर्देशित गरियो भने इत्यादि कानुन गर्छ। गृह मन्त्रालयको कुरा कानुन नगर्न पनि सक्छ। तर पनि हामीलाई टेक्ने ठाउँ भयो। यदि त्यस्तो गर्छन् त्यो पत्रलाई सही तरिकाले कानुन गर्दैनन् भने अब वडाबाट उठाउनु पर्छ जनतालाई, गाउँपालिकाबाट उठाउनु पर्छ जनतालाई। त्यहाँ हाम्रो वडाले झन् सजिलो बनाइदियो कि हाम्रा प्रतिवेदन हुबहु कानुन गर्नु पर्यो। होइन यस्ता सानातिना कुरा लेखेर हाम्रो आन्दोलनलाई भड्काउने खालका कुरा लेखेर अनि कार्य नगरेर जनतालाई दुःख दिने काम गर्नु भएन। यो गृह मन्त्रालयलाई हामीले फेरि पनि अनुरोध गरिरहेका छौँ। सम्पर्क निरन्तर हाम्रो संघका आन्दोलन भइसकेपछि निरन्तर सरकारसित सम्पर्कमा हुन्छौँ। न्याय हामीलाई पाउन सकेनौँ भने यति गर्दा पनि न्याय दिँदैन भने खोज्नको लागि हामी तयारी गर्छौँ। जो आन्दोलनको क्रममा मिलिटियाहरूले र हाम्रो मिलिटिया आन्दोलनहरूको कारणले मृत्युवरण गर्नु र यता हामी परमबालु गाई पूर्वमा गाडी एक्सिडेन्टबाट कार्यक्रमबाट फर्किँदै हुनुभएको छ। लौकिका वृद्धको कारणबाट एकजना सही हुनुभएको छ भने मिलिटियाहरूबाट 3-4 जना हुनुभएको छ। र हामीलाई यस्तो भन्दैछौँ यो सजाय छौँ 1500 दुईदेखि 3 जनाले लौकिक र वित्तीय शोषणको कारणले वित्तीय त्यागको कारणले आत्महत्या गरेका छन्। ती कागज यदि सही तरिकाले अगाडि बढ्यो भने हामीले लडाइँ जित्छौँ। यहाँनिर तपाईँहरूलाई के आएकोमा भूमिका खेल्छ। सङ्गठन ठुलो वा ताकत ठुलो हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देख्ने र बुझ्ने कुरा के हुन्छ भने अब मिलिटियाली आन्दोलन रामसुभ मुसा अर्को जन्मिन सक्दैन। मिलिटियाली आन्दोलनको नाममा अरू कसैले पनि त्यस्तो दायाँ गर्छ भने त्यसलाई छोडेर घुपट्याक ल्याएर पनि हाम्रो कार्यालयमा उपस्थित गराउनु उसको उद्देश्य के हो? जनतालाई न्याय दिने उद्देश्य हो र शान्तिकै मिलिटियाको विरुद्ध लडेको भने जनअधिकार आन्दोलनको मातहतमा आउनुपर्छ। होइन भने घुपट्याक ल्याएर यो मुक्तको पक्षमा म पनि हो भनेर आउँछ भने सिकारेट अर्को सिकारेट जन्मिन सक्दैन नेपालमा। र त्यस्तो गर्ने पुत्र अवधेश सुब्बा, मनोज पासवान, मन्याम देवानी, बद्री देवानहरू जन्मिन धेरै गाह्रो छ। अर्को जन्मिन सक्दैन, अर्को जन्मेर न्याय दिन सक्दैन। किनभने उनीहरूले जन्माएको सङ्गठन हो। उनीहरूले दिदीबहिनीले हाँस उठ्दै ती जनतालाई एउटा चाहिँ आधार बाँच्ने आधार तयार पार्दै एउटा चाहिँ अभियान चलाएका हुन्। त्यसैको नाममा 2-4 दिन 1-2 वर्ष 2-4 महिना हामीसित हिँड्ने अनि चाहिँ फेरि यो भएन भनेर मैले न्याय दिन्छु भनेर न्याय दिइसक्थे कसैले दिन सक्दैन। छोराछोरीको माया आमा बाउले जन्माएको हामीले हो। जसले जन्मायो उल्ला नभएको माया अरू सौतेनी आमा हुन्छ, अरू कोही काकामा हुन्छ। यो वाइका कुरा यस्तो भरमा फैलिएको छैन। नपर्नु होला। म तपाईँलाई अनुरोध गर्न चाहेँ। मैले भन्दै थिएँ राजनीतिक पार्टीले व्यवस्था परिवर्तन त गरे, केही अधिकारहरू प्राप्त भए, तर तपाईँ हाम्रो अवस्था परिवर्तनको लागि खेलबाड गरे, चुनावमा प्रयोग गर्ने र त्यही चुनावबाट जितेर गएर फेरि अर्को शोषण गर्ने, ब्याङ्क वित्तीय संस्था सहकारी ब्याङ्क लोकमुक्त सबबाट चाहिँ हामीलाई लुट्दै प्रविधि मात्रै तयार गरेको हुनाले यिनीबाट सम्भव छैन। किन सम्भव छैन भनिन्छ भने नेकपा एमालेको केन्द्रीय सदस्य नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुन्छ भने उसले पार्टीले भनेको बाहिर जान गर्दैन। पार्टीलाई चुनाव गर्न पैसा चाहिन्छ। ती दलालहरूले पार्टीलाई पैसा दिएर हामीलाई फेरि लुट्ने वातावरण तयार गर्छन्। जितेर संसदमा बस्ने ती दलाललाई चाहिँ जनतालाई लुट्न छुट दिने। त्यस कारणले दिल्लीबाट यो वित्तीय परिवर्तन सम्भव छैन। काङ्ग्रेसको नेता हुनुहुन्छ विश्वनाथ पौडेल। भोलि फेरि माओवादीले कुरेर बसेर डाक्क कुरेर मेरो पार्टी पहिलेको गभर्नर नियुक्ति भनेर कुरेर बसिरहेको थियो। नत्र त अधिकतम ठुला आन्दोलन हाम्रो मिलिटियातिर लौकिक पीडितको कङ्ग्रेस प्रचण्डको नेतृत्वमा सरकार हुँदा आउनु किन न्याय दिन सकेनन्? अलिअलि जस्तो केही सकारात्मक त हुन् फेरि कथा मान्नुपर्छ। उनी दुईटाभन्दा अलिक सकारात्मक, तर न्याय दिनको लागि त न्याय दिन सक्नु भएन। हाम्रो
निद्रा नमिन्दिले भन्नुभयो सबै फुट र फुटबाट सबै टिमबाट जो सामाजिक न्याय जनतालाई न्याय दिन जो हिँडिरहेका छन् ती सबैलाई एक ठाउँमा ल्याउने संयुक्त जनअधिकार आन्दोलन हो। यहाँबाट यसबाट मात्रै हामीले यो देशलाई वित्तीय शोषणको अन्त्य आर्थिक र सामाजिक शोषणको अन्त्य र आर्थिक क्रान्तिको दिशामा अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी एकजुट भएर नै यो फोरम तयार गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैहरू केही पनि छैन, हामीलाई प्रधानमन्त्री हुनुपर्ने छैन, हामीलाई राष्ट्रपति हुनुपर्ने छैन, तर वित्तीय दलालहरूको अन्त्य र वित्तीय पीडितहरूले न्याय नपाउने हाम्रो चाहिँ अरू उद्देश्य केही पनि छैन। त्यो 14 लाख सुकुम्बासीले पनि त्यो भूमि अधिकारको सुनिश्चित हुनुपर्ने त्यो त हामी बोल्नुपर्छ। अब सामाजिक न्यायको हिसाबले हामी बोल्नुपर्ने हो। ती 14 लाख सुकुम्बासीहरूले बिना शर्त जो लाल कानुनबाट लाल खुट्टा जो जसले चाहिँ सुकुम्बासी बनाइरहेका छन् मृत्युवाद र लोकमुक्त ब्याङ्कले सुकुम्बासी बनाएका छन् तिनीलाई तुरन्त मुआवजाको व्यवस्था गर्नुपर्छ। हाम्रो उद्देश्य त्यहाँ पनि छ, किनभने त्यसका तपाईँ हामी नौ तपाईँ हाम्रै भाइ बहिनीजना छ छिमेकीहरू त्यो समस्यामा परेका छन् र यो ब्याङ्क सम्बन्धी यो वन सम्बन्धी भन्नुहुन्छ भने यहाँ पार्टी जनसभाहरू अलि थोरै हुनुहुन्छ। मैले भन्न चाहेँ 7 सालदेखि यता यी नेताहरूले हामीले व्यवस्थालाई दोष लगाउँदैनौँ, व्यवस्थालाई दोष लगाउँदैनौँ। यी नेताहरूले केसम्म गरे नेपाली जनतालाई परनिर्भर विदेश नभइकन बाँच्नै बस्ने अवस्था सिर्जना गरे। कारण के होला भन्नु त तपाईँहरूले? कारण छन् दुईटा कारण। एउटा भूमाफिया प्रयोग गरेर अलिअलि कमाउँदै आएका हाम्रो पहाडतिर बस्ने सबै अलिअलि 4 पैसा हुनेहरूलाई लोभ लालच आदि इत्यादि देखाएर तराईका जग्गा परोडिङ गरेर घरै बनाएर घर बनाएर सिद्ध्या उत्पादन गर्ने कामले अनि गाउँको कुरा गर्नुहुन्छ भने सामुदायिकरणको नाममा त्यहाँ चौचरण बन्द गरियो, दाउरा घाँस काट्न बन्द गरियो। अनि दाउरा घाँस र चौचरण बन्द गरेपछि त्यो जनता कहाँ जान्छ? कसरी गाई बाख्रा पाल्छ, कसरी भैँसी पाल्छ, कसरी मोल हुन्छ, कसरी बाख्रा पाल्छ, कसरी मोल हुन्छ, कसरी उत्पादन बढ्छ? यहाँ ठुलो रणनीति विदेशी चलखेलमा परेर एनजिओ र आइएनजिओको नाममा यो चलाउने नै ठुला 47 सालदेखि यताका दलहरू आइएनजिओ र एनजिओ ल्याएर हरियो पनि नेपालको झन् हामीलाई पनि थाहा छ, नेपाली जनतालाई थाहा छ कति काट्नुपर्छ, कति बचाउनुपर्छ, कति घाँस काट्नुपर्छ दाउरा काट्न थाहा छैन। त्यस्तो तालिम दिनुपर्छ। सातो सामुदायिकरणको नाममा गाई बाख्रा नपाउने, दाउरा घाँस काट्न नपाउने त्यस्तो बन्देज गराइदिइसकेपछि एउटा घना जङ्गल हुँदै गयो, बाँदर लाग्न थाल्यो, अनि मल उत्पादन हुँदैन, अलिअलि भगवान नपिने बाँदरले खाइदिन्छ, मल लगाएपछि त्यो बारी बाँधि रहे, ती खेत बाँधि रहे, अनि त्यो विदेश पलायन हुन हाम्रा छोराछोरी तपाईँ हामीहरू बाध्य भयौँ। यसमा सबैभन्दा ठुलो दुश्मनीपूर्ण नेपाली जनतालाई समाजवाद र संविधानको नाममा सबैभन्दा ठुलो ठगी त्यहाँ भएको छ। त्यस कारणले आज तराईका जग्गामा घर बनेर भेटियो, गाउँका जग्गा पाइदिएर पानहरू उफ्रिने भयो। खाने के हो त्यो खाना नपाएपछि कोही विदेश जाने, युरोप जाने, इन्डिया जाने, भारत जहाँसुकै जाने, अनि घरमा टुक्लो छ बुढाबुढी या भर्खर भएका सुत्केरी बाहेक कोही पनि छैन। यस्ता लुटेराहरूलाई तपाईँहरूले अब सामाजिक न्यायको आन्दोलनमा घोक्रे ठाक लगाएर जनताको पक्षमा काम गर्ने प्रबुद्ध वर्गलाई त्यहाँ राखेर मात्रै त्यसले हाम्रो न्याय दिन सक्छ, जनताको पक्षमा काम गर्न सक्छ भन्ने हाम्रो विषय छ। अहिले यो कुरा शिक्षा केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले गर्न सकेनन्, सुशीला कार्कीले गर्नु भनिरहेका छौँ। अहिले हाम्रो अभियान सुशीला कार्कीलाई
हाम्रो देशलाई जसरी मुलुकी भन्दा बाहिर राखेर वित्तीय दलालहरूको हालिमुहाले चल्ने गरी जो वित्तीय बनाइएको छ त्यसको परिवर्तन जरुरी छ र यता मिडियाले समस्या हल गर्नको लागि आम जनताले न्याय पाउनको लागि मिडिया रद्द गर्नुपर्छ, जाने ती चेकहरू रद्द गर्नुपर्छ भन्ने कुरा छ र यो सरकारी मार्फत लुटेकाहरूको कतत फिर्ता गर्नुपर्छ र चक्रवृद्धि ब्याजमा लुटेका जनताको ऋण मिना हुनुपर्छ। जो लघुवित्त सरकारी ठुला ब्याङ्कहरूले लगाएको अन्यायपूर्ण यहाँ तपाईँ हाम्रो आन्दोलनलाई यो दुर्गा प्रसाद भन्ने मान्छेले हामीले आन्दोलन सुरु गरेको 13 महिना पश्चात जनताको पक्षमा बोले जस्तो गर्ने अनि 20 लाखको भरण दिने अनि हाम्रो आन्दोलनलाई विभाजित गरेर हाम्रो आन्दोलनलाई बाँड्ने काम जो गरिरहेका छन् यो गलत छ। यो न त उनको माग पुरा हुन सक्छ, न उनले राजाले हुन सक्दैन, न उनले प्रधानमन्त्री बन्न सक्दैन, न त्यो माग पुरा हुन सक्छ। त्यो सम्भव छैन। हामीले 20 लाखको कुरा होइन, अन्यायपूर्ण ऋण करोड हुन सक्छ, अन्यायपूर्ण ऋण करोड हुन सक्छ। राजनीतिक महिलाहरू 20 लाखको कुरा होइन, 50,000 पनि हुन सक्छ, 50 लाख पनि हुन सक्छ। अनि 20,000बाट 20 लाखबाट अन्यायपूर्ण तरिकाले राखेको छ। आज 5 लाख ल्याएकाको 50 लाखको कन्सुल बनाइएको छ, 20 लाखले अब तपाईँहरूले के बुझ्नुहोस् भने फोहोर भरौ बुझ्नु होला। फोहोर भरौ ज्ञान गर्दैको डर खाने कार्यक्रमले वित्तीय माफियाहरूलाई पुगेको छैन। अगाडि के खाने हो विचार गरौँ न। नाच्ने दर खाने कि दुध खाने कि के खाने कि होइन। अनि त्यहाँ तपाईँको हामीले जो के अरे किमा खाने कि कलेजी खाने भन्ने अब फेरि एकखेर खाना पर्ने देखिया नत्रबाट यसले मानेका छैनन्। त्यस कारण हाम्रो पक्षमा कार्यक्रम भएको छैन। यसमा हामी लडिरहेका छौँ, यसैको लागि लड्छौँ। यो कालो सूची र धितोबाट नाच्दिनु होला। ब्याङ्किङ कारोबार मात्रै हो। कालो सूची र धितोलाई हाल्ने ती वडा अध्यक्षहरूले चाहिँ अपाङ्गहरू लाग्ने सिफारिस नदिने जो गरेका छन्। साथको खानु जेएनजीले माथि खाए तल हामीले खाने हो। त्यही हिसाबले चाहिँ तपाईँहरूले आन्दोलनलाई अगाडि बढाउनु होला। मिलेर मिडियाले साथीहरूको समस्या पर्दा लघुवित्तले जाने, लघुवित्तले समस्या पर्दा मिडियाले साथीहरू जानेर एकजुटतामा हाम्रो आन्दोलन एकजुट भएका सबैलाई महसुस गराउने गरी तपाईँहरू अगाडि बढ्नु होला। तपाईँहरूसँग त्यो 4 वर्षदेखि कसम खाने हेरेका छौँ, 4 वर्षदेखि कसम खाने हेरेका छौँ। अझै पनि हाम्रो प्राण भएसम्म तपाईँहरूको अन्यायमा पर्न दिने छैन। तपाईँहरू पनि एकजुट भएर हाम्रो योजनालाई साथ र सहयोग गरेर आन्दोलनमा हबिन तयार गर्नु होला। किनभने अहिलेसम्म हामी कोही पनि ठुल्ठुला घटना घटेर जेलमा गएका थियौँ। अब 6 महिना 3 महिना 1 वर्ष जेल बस्न तयार भएर त्यस्ता आन्दोलन सफल भएपछि सब निकाल्ने कुरो हुन्छ, सब हाम्रो दिने हुन्छ। त्यो जेलमा पनि हामी नपाउने गरी तयारी गर्नु होला। सबैलाई अनुरोध गर्दै हाम्रो प्रतिबद्धता 4 वर्षदेखि यथावत प्रतिबद्धता जो एकमुठी साथ रहेसम्म तपाईँको पक्षमा लडेर तपाईँको आँसु पुस्नु बाहेक हाम्रो कुनै स्वार्थ नभएको कुरामा प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। हस्त जय श्री कार्यक्रम में कार्यक्रम संचालन किया और आदर्श कार्यक्रम का आधार
हमने का सही तरीके से लड़ जाइए हमने के जौन तरीके से सोचत नहीं जा कि राजनीति में खाली हमने के एगो साधारण आंदोलन कैले से मांगले से हमने के समस्या के समाधान करी तो नहीं करी कि राज्य हमने के समस्या के समाधान का नहीं कैले हमने के जौन संगठन बाटे हमने के संगठन के कमजोर रखले हमने के व्यक्ति के कमजोर रखले लेकिन वो गलती का हमने के नहीं दोहराई भाई हमने के जितना भी हमने के पीड़ित बनी जा हमने के उधर साथी बनी जा हमने के संपूर्ण जने इस संयुक्त जन अधिकार आंदोलन हमने किधर बरियार करबे तो किधर मजबूत बनाएगा ऊपर ध्यान देंगे अगर हमने के इस चीज के मजबूत करके हम आगे बढ़ जाएगा तो हमने के कौन किसी से शक्ति इस देश में हमने न्याय पे हमने न्याय बोले से और अंत में बहुत ज्यादा लंबा नहीं बोलता है काश हमने के बक्ता साथी सो ज्यादा सर बात रख के चली रहो हमने के लगे 3 गो चीज चाहिए विचार चाहिए शक्ति सामर्थ्य चाहिए और हमने के योजना चाहिए हमने के विचार संयुक्त जन अधिकार आंदोलन हमने की स्थापना कर दिल बनी जा एक सामर्थ्य और शक्ति बनावे का हमने के संपूर्ण जना हमने के एक संयुक्त रूप में तो हमने के सामर्थ्य और शक्ति के निर्माण करे बा ई खाली अवधेश कुशवाहा के मणि बेमानी के कहानी एगो वहां लोग के खाली मूड़ी के जिम्मा नहीं है इस संपूर्ण के
भेला भएको छ। आज हामी पहिलो कार्यक्रम गर्दैछौँ र हामी लघुवित्तमा आन्दोलन लघुवित्त विरुद्धको आन्दोलन गर्दै आएको आज 4 वर्ष पार गरिसक्यौँ। गरिसक्दा धेरै कुराहरू हामीले गरिसकेका छौँ। अब हामी विभिन्न ठाउँमा गएर आन्दोलन गऱ्यौँ। अब मण्डल सरले आमरण अनसनदेखि लिएर दिदीबहिनी संसद भवन छिर्नेसम्म गर्दाखेरि एउटा प्रतिवेदन बन्यो। प्रतिवेदन बनिसकेपछि हामीले अब न्याय पाउँछौँ कि भन्ने बेलामा हाम्रो न्याय अझै राम्रोसँग भएन। अझै बेलै कृष्णमा परे दिदीबहिनीहरू धेरै भयो। हामी माथि कुरा नभइकन पनि हामीले प्रदेशको सरहरूलाई सोधेर धेरै पटक हामी राष्ट्र ब्याङ्कमा गयो। राष्ट्र ब्याङ्कमा जाँदा पहिला त सुने जस्तो गर्थ्यो। एउटा पत्रको आधारमा सजीकरणहरू पनि गर्थ्यो। हिजोको जुन एउटा हामीले हिजो एउटा मुद्दा लिएर गयौँ। हामीले खाएको ऋण तिर्छौँ, मैले भर्खरै तिर्छु, मेरो विदेश लिस्ट फुक्का हुनु पर्यो भनेर पहिला ब्याङ्कमा जानुभयो। ब्याङ्कमा गइसकेपछि पनि हामी फेरि राष्ट्र ब्याङ्कमा पनि गयौँ। ब्याङ्कले सुनेन। त्यसपछि हामी राष्ट्र ब्याङ्कमा गयौँ। राष्ट्र ब्याङ्कमा जाँदा एउटा अनुसन्धान भन्ने एउटा विभाग रहेछ। त्यो विभागमा गएर हामीले छलफल राख्यौँ। हामीले खाएको ऋण तिर्छौँ, हामीले ब्याज कहिले तिर्छौँ, तर हाम्रो फुक्का हुनु पर्यो भनेर भन्दाखेरि त्यसले के भन्यो भने आज होइन भोलि आउनुहोस्, निवेदन लेखेर आज छोड्नुहोस् भनेर भन्यो। त्यसपछि हामीले निवेदन लेखेर छोड्यौँ। निवेदन लेखेर छोडिसकेपछि हिजो हामीलाई बोलायो। हिजो हामीलाई बोलाइसकेपछि त्यो गभर्नरले के भन्यो, हामी यतातिर बसेको मान्छेलाई उतातिर लग्यो गभर्नरको कोठामा। त्यसपछि गभर्नरले के भन्यो भने हामीले खाएको ऋण तिर्छौँ सर, हाम्रो बेले उसका फुक्का गर्नु पर्यो, हामीले आजको आजै तिर्छौँ, समस्या परेपछि तिर्न पनि पर्यो। त्यसपछि उहाँले पैसा खोजेर लिएर जानुभएको थियो। आजको आजै म 2.5 लाख रुपियाँ बुझाउँछु, मेरो छुट हुनु पर्यो भनेर भन्दा यो 4 जना दिदीबहिनीले नतिर्दासम्म यो ऋण तपाईँको ऋण त चुक्ता हुन्छ, तर बेले कृष्णबाट तपाईँ फुक्का हुनुहुन्न भनेर हामीलाई गभर्नरले पनि भन्यो। पठाइदिनुहोस्, मैले रकम पैसाको मासिक किस्ता तिर्छु, अहिले 5 बजे आउनु न तपाईँ भन्नुभयो। त्यसपछि हामीले दिदीबहिनीलाई पनि बोलाइसकेपछि उहाँले के भन्नुभयो भने म पीडित हो, 2 महिनापछि मैले थोरै गरेर तिर्छु सर, उहाँको बेले कृष्ण फुक्का गर्नु पर्यो भनेर भन्दा पनि यहाँको गभर्नरले मानेको छैन, मानेन। त्यसपछि हामीलाई अलिकति हामी केटाकेटी हो, अलिकति प्रेसर बढ्छ नै, अलिकति गभर्नर भए पनि मान्छे नै हो, हामीले अलिकति मुख छोडाछोडमा पुगिसकेपछि त्यसले हामीलाई के भनेछ
हामीमा स्वार्थ छैन